माननीय सभामुख महोदय मा पहिला प्रथम त म एउटा कुरा भन्न चाहेँ कि सल्यान जिल्लाका जनता र कर्णाली प्रदेशका जनतामा धेरै धेरै धन्यवाद भन्न चाहेँ र मेरो दलको नेताजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय सभामुख महोदय मा आजको सभामा छिन्चु चौर जारी र सडक खण्ड खण्ड सडक खण्ड लगायत लगायत सल्यान जिल्लाका सम्पूर्ण बाटोहरू केही बा बन्न बनेका र केही अलपत्र परेकोले त्यो काम कुनबाट अलपत्र परेको पारिएको हो त्यसमा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु र एउटा कुरा सभामुख महोदय मार्फत जानकारी गराउन चाहे एउटा दलित महिला र अनि एकल महिलालाई कसरी कार्यान्वयन गर्न सकिन्छ कसरी कार्यक्रम ल्याउन सकिन्छ र यो जसरी भए पनि डाँडा काँडाका महिलाहरू डाँडा काँडाका एकल महिला दलितहरू पीडित हुनुहुन्छ यसमा चा, चाहिँ सभामुख मार्फत जानकारी गराउन चाहे केही आय आर्जन मुलुक सिप मुलुक कार्यक्रम ल्याउनु पर्नेछ भन्ने ध्यान आकर्षण गराउँदै धन्यवाद